शनिबारको संसद बैठक सूचना टास गरेर स्थगित भएको छ। बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक विशेष कारण देखाउँदै सूचना टास गरेर स्थगित गरिएको हो। सरकारले यही मंसिर 14 गते संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएपछि प्रतिपक्षी दलहरूले लगातार संसदको नियमित काम कारबाही अवरोध गर्दै आएका छन्। संसदको अर्को बैठक पुस 4 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।